many thoughts on my mind, I can't sleep. हेलो गाइस, नमस्ते, वेलकम टु माई युट्युब च्यानल। म हजुरहरूलाई चाहिँ यो सानो ट्रिक सिकाउन गइरहेको छु। यदि तपाईँहरूलाई थाहा छ भने त छँदैछ होइन, यदि थाहा छैन भने चाहिँ यो नयाँ ग्लिच रहेछ। म हजुरहरूलाई यो ट्रिक सिकाउँछु है त। अनि अर्को कुरा के, मैले तपाईँहरूलाई रिक्वेस्ट गरेँ भने यदि हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने डोन्ट फर्गेट द सब्सक्राइब माई च्यानल। हजुरको च्यानल सब्सक्राइबले गर्दाखेरि धेरै मोटिभेसन मिल्नेछ भिडियो बनाउनको लागि। भिडियोहरू अरूहरू पनि हेर्नुहोला है। यदि तपाईँलाई कन्टेन्ट मन पऱ्यो भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु। स्पेसली हजुर टिकटकबाट हेर्नु आउनुभएको छ भने चाहिँ प्लिज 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 तपाईँहरूलाई रिक्वेस्ट है। तपाईँहरूलाई कति पनि लाग्दैन होइन, एक सब्सक्राइब गर्नु, ट्याक्क सब्सक्राइब दिनु होला। तपाईँको सब्सक्राइबले गर्दा मोटिभेसन मिल्नेछ आउने अरू भिडियो पनि बनाउनको लागि। यो ग्लिच चाहिँ मैले भर्खर भर्खरै थापेको होइन, त्यही भएर अब कस्तो हुन्छ भने यसो यो त्यस्तो फाइदाजनक त होइन होइन, त्यही पनि यसो ग्लिच गरेर साथीहरूलाई देखाउन सक्नुहुनेछ होइन। फर्स्ट अफ अल यो भिडियो हेर्नुहोस्। यो भिडियो चाहिँ मैले ट्रिक चाहिँ अलिकति लामै बनाएँ, बिकज कस्तो मलाई वाचिङ टाइम चाहिएको छ कि, त्यही भएर थोरै थोरै मिनटको भिडियोमा चाहिँ वाचिङ टाइमलाई नजोडिने भएकोले मैले भिडियो चाहिँ थोरै लामो बनाएँ। त्यसको लागि चाहिँ सरी सरी भन्न चाहे तपाईँहरूलाई। यो ग्लिचको लागि चाहिँ के गर्नुपर्छ भने नि हजुरले फर्स्ट अफ अल के गर्नुहोस् भने सबभन्दा फर्स्ट अफ अल यो एचडी खै के भन्छ यसलाई लिन किन्नुहोस् होइन। अनि त्यसपछि यो सामानहरू जे छ सबै सामानहरू फ्याँकिदिनुहोस्। सजिलो हुन्छ ग्लिच गर्नुलाई, यो फ्याँकिदिनुहोस्। अनि के गर्नुपर्छ भने मेडिकेसलाई युज थिच्नुहोस् होइन। त्यसपछि यता माथि यो हुन्छ नि, यसलाई युज त्यहाँ टच गर्नुहोस्। अनि त्यसपछि यो देखाउँछ कि यसलाई युज देखाउँछ, अनि युज गर्नुहोस्, अनि ग्लिच भइहाल्छ है। छिन छोडिदिनुहोस्, पुरै पुरै युज हुनलाई दिनुहोस् है, पुरै टाइम युज भएछ भइहाल्छ। अनि यस्तरी हुन्छ। अनि तपाईँहरूलाई चाहिँ के कुरा चाहिँ जानकारी गर्नु चाह्यो भने याद रहोस् कि यो म्याच स्टार्ट हुन्छ नि, त्यो के सामानहरू किन्ने जति पनि टाइम दिएको हुन्छ नि, त्यो त्यतिखेरै गरिसक्नुपर्ने चाहिँ, त्योभन्दा पछाडि गऱ्यो भने यो ग्लिच हुने छैन। अनि पुरै ग्लिच भइसकेपछि फायर पुरै गेम खेल्नु सक्नुहुनेछ। फायर थिच्ने बित्तिकै यो उठ्नेछ, क्यारेक्टर उठ्नेछ होइन, उठे पनि यो तपाईँको यो क्यारेक्टरको पछाडि हुन्छ नि ढुक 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 हार्टबिट टाइपको, अनि यो क्यारेक्टरको पछाडि ग्रिन लाइट चाहिँ बलिरहन्छ क्या पुरै म्याचभरि। यस तरिका देख्दै हुन्छ नि पछाडिको यो पुरै म्याचभरि बलिरहेको हुन्छ क्या। कसरी गर्ने थाहा पाइहाल्नु होला होइन। डोन्ट फर्गेट सब्सक्राइब माई च्यानल है गाइस, च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। अनि अरू एक दुईवटा भिडियो पनि मिल्छ भने हेरिदिनु होला है। निड सपोर्ट है, मलाई चाहिँ सपोर्ट चाहिएको हजुरहरू। एकचोटि फेरि मैले भन्न चाहेँ तपाईँहरूलाई कस्तो गर्नुहोस् भने, यो पहिला चाहिँ यो किन्नुहोस् होइन, अनि ब्यागमा भएको सामानहरू सबै फ्याँकिदिनुहोस्, पुरै सामान फ्याँकिदिनुहोस्, अनि मेडिकेटलाई युज गर्नुहोस्, अनि यहाँ माथि थिच्नुहोस्, अनि त्यसपछि यो युज देखाइहाल्छ, अनि यसलाई युज गर्नुहोस्। देख्नु भने यो म्याच स्टार्ट हुनुभन्दा अगाडि गर्नुभन्छ।